अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिएला नि। एसएसबीले तुइन चुडाइदिँदा दार्चुलाको ब्यास गाउँपालिकाका जयसिंह धामी महाकाली नदीमा बेपत्ता भएका छन्। आफ्नै भूमिमा आउन भारतीय बाटो प्रयोग गर्नुपर्ने बाध्यता र त्यसकै कारण पालिका सुरक्षाकर्मीको मिचाह व्यवहारको शिकार उनी बनेका छन्। नेपाली नागरिकमाथि भारतीय सुरक्षाकर्मीको यस्तो ज्याजतीले सडक र संसद दुवैतिर तरङ्ग उठाए पनि सरकारको अग्रसरतामा भने फगत एउटा छानबिन समितिको बनाउने भन्दा अघि बढ्न सकेको छैन। समितिको प्रतिवेदन आइ नसकेको भन्दै अर्को थापेर बसेका सरकारी अधिकारीहरू भारतीय पक्षलाई एउटा कूटनीतिक नोट पठाउनसम्म हच्किरहेका छन्। गृहमन्त्री बालकृष्ण खाँड प्रतिनिधि सभा र राष्ट्रिय सभामा उपस्थित त भए तर दार्चुला घटनाबारे खासै मुख खोलेका छैनन्। सीमा क्षेत्रका बासिन्दाले सीमा पारीबाट भोगेको पहिलो र अन्तिम कष्ट होइन यो। दार्चुलावासीले पहिले पनि यस्ता ज्याजती थुप्रै सहिरहेका छन्। उनीहरूका दुःखलाई नजिकबाट नियाल्ने प्रशासक मध्ये पर्छन् पूर्व सचिव द्वारिका नाथ ढुङ्गेल। उनले दार्चुलामा 38 वर्ष अघि प्रमुख जिल्ला अधिकारी हुँदाका प्रसङ्गहरू समेटेर जिल्ला प्रशासन मेरो भोगै पुस्तक पनि निकालेका छन्। दार्चुलावासीका दुःख र तुइन प्रकरणबारे उनले आफ्ना अनुभव यसरी सुनाएका छन्। म 2036 कार्तिकदेखि 2038 चैत दोस्रो सातासम्म दार्चुलाको प्रमुख जिल्ला अधिकारी भए। त्यति बेलै दार्चुलावासीलाई धेरै दुःख थियो। विशेषतः यातायात र सञ्चारमा मुलुकका अन्य भागसँग यसको सम्बन्ध विच्छेद जस्तै थियो। ब्यास क्षेत्र त झन् सबैतिरबाट एक्लो थियो। गरिबले आक्रान्त परेको थियो। त्यस्तो अवस्थामा पनि स्थानीय बासिन्दा निकै मिलनसार र सहिष्णुता अवस्थामा थिए। 2074 सालमा म फेरि दार्चुला पुगे। 38 वर्षपछि यति बेला धेरै कुरा फेरिएका थिए तर उनीहरूका दुःख पीडा भने जहाँको त्यही रहेछन्। पहिले सदरमुकाम खलङ्गामा झुप्रा बस्ती थिए, अहिले बजार बनिसकेछ। तल्लो भेगमा यातायात साधन पुगिसकेछन्। सञ्चारमा पनि केही सुविधा थपिएका छन्। सदरमुकाममा हिन्दुस्तान पट्टिकै हाराहारीमा सुविधा उपलब्ध भएको देखे। सरकारले आधुनिक स्तरका कार्यालयहरू पनि बनाइदिएको रहेछ तर माथिल्लो भेग ब्यास क्षेत्र अझै मुलुकको मूलधार सहित जोडिन सकेको छैन। म परिचय हुँदा बैतडीको झुल घाटदेखि महाकालीको किनारे किनार जाने घोटेटो बनिसकेको थियो तर माओवादी द्वन्द्वका बेला त्यो बाटो बिथुलिएछ। अहिले त त्यसको अत्तो पत्तो पनि छैन। सदरमुकाम खलङ्गा र ब्यास गाउँपालिकाका अझै सडक सञ्जालसँग जोडिएका छैनन्। यसो हुँदा ब्यास भेगका जनताले सदरमुकाम आइपुग्न भारतीय भूमिकै प्रयोग गर्नुपर्ने बाध्यता रहेको छ। सदरमुकाम पुग्दा सुनसेरा गाउँ भन्दा उत्तरतर्फ राज्यको उपस्थिति नै नभएको जानकारी पनि पाए। हामीले परिचय र सुरक्षा निकायका प्रमुखहरूलाई भन्यौं ब्यास क्षेत्रमा 12 महिना राज्यको उपस्थिति गराउने प्रयास गरिदिनुहोस्। केन्द्रलाई यसबारे घचघचाइदिनुहोस्। नागरिकहरूबाट तर्फबाट नयाँ नक्सा निकालेर मन्त्रीहरूलाई दिने क्रममा तत्कालीन गृहमन्त्री रामबहादुर थापालाई पनि भनेको थिए। 38 सालमा बनेको घोटेटो समेत अहिले त्यहाँ रहेनछ। मोटर बाटो निर्माण कछुवा गतिमा भइरहेको छ। भारतले ब्यास क्षेत्रका जनतालाई उसको भूमि भई तलमाथि गर्न अझै दुःख दिइरहेको रहेछ। यो अवस्थामा त्यहाँका मानिस भोक भोकै पर्न सक्छन्। त्यसैले राज्यले बेलैमा ख्याल गरोस्। अहिले पनि यसतर्फ कसैको ध्यान गएको देखिँदैन। नेपालीहरूमाथि ज्याजतीका घटना रोकिएका छैनन्। हालै ब्यास गाउँपालिका मालघाट नजिकैका जयसिंह धामी महाकालीको तुइन तरेर भारतीय भूमि जानै लाग्दा एसएसबीले तुइन चुडाइदिएकाले नदीमा खसेर बेपत्ता भएका छन्। प्रत्यक्षदर्शीका अनुसार भारतीय पक्षले तुइन काटेकै कारण धामी खसेका हुन्। यो घटना जघन्य अपराध हो। नेपाल भारत दुवै पक्षले पुल बनाउने सहमति गरे पनि कार्यान्वयन नहुँदा ब्यास क्षेत्रका जनता तुइन प्रयोग गर्न बाध्य रहेका छन्। यस्तो बाध्यता सिर्जना गर्न हाम्रो सरकार पनि जिम्मेवार रहेको छ। मलाई थाहा छैन जो जेबीदेखि ब्यासको सीता पुलसम्मको नेपाल भारत सीमामा कति तुइन रहेका छन्। ती वैध हुन् कि अवैध? जयसिंह अवैध रूपमै भारत प्रवेश गर्न लागेका थिए भने पनि एसएसबीले पारीपट्टि पुगेपछि उसलाई पक्रेर कारबाही गर्न सक्थ्यो। तुइन चुडालेर महाकालीमा बगाइदिन पर्दैन थियो। त्यसैले यो निन्दनीय कार्य हो। विगतमा यस्ता घटना हुँदा पनि दुवै देशका स्थानीय प्रशासनको समन्वयमा छुटाउने चलन थियो। म आफैले पनि छुटाएको छु। यस्तो कुरामा सरकार किन बोल्न सकिरहेको छैन? मलाई दुःख लागेको छ। यस्तो संवेदनशील मुद्दामा पनि
दिल्ली स्थित राजदूतावासले परराष्ट्र मन्त्रालयको निर्देशन खोज्नु पर्ने हो र भारतीय सशस्त्र बल एसएसबीले सीमा सञ्चालन नेपालीहरूलाई दुःख दिने र यता कता ज्यानै लिने सम्मका हरकत पहिलेदेखि नै गर्दै आइरहेको छ। दुःख यातना र पीडाको यस्तो श्रृङ्खला पूर्वमा झापादेखि पश्चिममा दार्चुलासम्ममै रहेको छ। कहिले त भारतीय सुरक्षाकर्मीले नेपालीले दुःख गरेर कमाएको ल्याएको सामान र पैसा लुटिदिन्छन्, जाँच गर्ने बहानामा निर्घात कुट्छन्। यसले भारतीय पक्षको दादागिरी र हेपाहा प्रवृत्ति देखिएको छ। यसैगरी नेपाल सरकारको मात्रै होइन, संसारका सबै सरकार तथा राज्य प्रमुखहरूको दायित्व र प्राथमिकता भनेको कोभिड महामारीबाट नागरिकको ज्यान रक्षा गर्नु र हुनुपर्ने हुन्छ। यसको नियन्त्रण र रोकथाममा उपचारका सबै उपाय अवलम्बन गर्नुपर्ने अहम कर्तव्य र जिम्मेवारी सत्तासीन शक्तिको प्राथमिकताको काम रहेको छ। कुनै देशले कोभिड भ्याक्सिन उत्पादन गरेर अधिक धन आर्जन गरिरहेका छन्। कति देशले खोप खरिद गरेर आफ्ना नागरिक सबैलाई खोप लगाई ढुक्कसँग आफ्नो दिनचर्या सहज चलाइरहेका छन्। नेपाल लगायत कतिपय देश आपसी झैझगडा र खोपमा राजनीति गरेर जनताको स्वास्थ्यमाथि गम्भीर खेलवाड गरिरहेका छन्। खोप उत्पादन गर्ने विषय त धेरै टाढाको भयो। खरिद गरेर कुशल व्यवस्थापन गरी सबै उमेर समूहका मानिसलाई कहाँ कसरी खोप उपलब्ध गराउने र छिटो छरितो प्रभावकारी कसरी लगाउन सकिन्छ भन्ने कुरामा अलमल र अन्योलता देखिएको छ। अहिले राज्यको सम्पूर्ण ध्यान त्यतातिर लगाउनु पर्ने हो। दात्री निकायबाट पाएको अनुदानको खोप र सीमित मात्रामा किनेर ल्याएको खोप भण्डारण गर्ने ठाउँ नभएर गाडीमा राख्नुपर्ने अवस्था देखिएको छ। खोपको सुरक्षामै आशंका भइरहेको छ। सरकार परिवर्तन भएको र अर्को प्रधानमन्त्री पाएको 2 हप्ता बितिसक्दा पनि मन्त्रीमण्डलले पूर्णता पाउन नसकिरहेको कुरा अत्यन्तै दुःखद पक्ष हो। संसदमा विश्वासको मत लिएकै दिन प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको पहिलो प्राथमिकता खोप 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 भनेर संसदमा गडगडाहा ताली खाएका थिए। तर यो महामारीको समयमा विशेष परिस्थितिमा बनेको सरकारको सुरुवाती क्षणमा जुन अलमल देखिएको छ त्यो राम्रो संकेत पक्कै होइन। मन्त्रालय भागभण्डाको लडाईँमा मुख्य राजनीतिक शक्ति अलमलिनु विडम्बनापूर्ण रहेको छ। अझ यो महामारीको समयमा यस्तो रोइलो गर्नु खेदपूर्ण रहेको छ। वर्तमान सरकारमाथि स्वास्थ्य सामग्रीमा भ्रष्टाचार गर्यो भन्ने आरोप लाग्यो। कोभिड नियन्त्रण गर्न असफल रह्यो भन्ने आरोप प्रतिपक्षी दलले लगाएको थियो। अस्पतालमा मानिसले बेड र अक्सिजन नपाएर छटपटाउँदै मृत्युवरण गर्नु पर्यो। एकान्तवास आइसोलेसन वार्ड निर्माण र राहतका नाममा अरबौं भ्रष्टाचार र अनियमितता भएको आरोप पनि लाग्दै आइरहेको थियो। प्रतिपक्षमा रहँदा लगाइएका आरोपहरूको प्रकाशमा सत्तारूढ गठबन्धनले आफूलाई हेर्न ढिला गर्नु हुँदैन। यसैबीच नेपाली कांग्रेसका नेता गगन थापाले पार्टी कार्यकर्ता भर्ती गरेर बनाएको आयोग खारेज गरिएको बताएका छन्। मंगलबार बसेको मन्त्री परिषदको बैठकले एमालेका नेता देवी ग्याउलीको अध्यक्षतामा रहेको भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गरेको थियो। आयोग विघटन भएको भोलिपल्ट बुधबार चितवन पुगेर सत्तारूढ कांग्रेसका नेता थापाले पार्टी कार्यकर्ता भर्ती गरेर बनाएको आयोग खारेज गरिएको जिकिर गरेका छन्। सुकुम्बासी आयोग भंग भयो। यो आयोग भंग गरेको भनेको यहाँको सुकुम्बासीलाई जग्गा दिने काम बन्द भयो भनेको होइन। राप्ती नगरपालिका वडा नम्बर 9 को नवनिर्मित भवन उद्घाटन गर्दै थापाले भनेका छन् पार्टी कार्यकर्ता भर्ती गरेर बनाएको आयोग खारेज गरिएको हो। उनका अनुसार पटक पटक गरिएका अध्ययनले जग्गा दिन आवश्यक पहिचान गरिरहेकालाई जग्गा दिइने व्यवस्था सरकारले मिलाउने पनि बताएका छन्। जति सुकुम्बासीलाई जग्गा दिन भनेर पहिचान भएको छ उनीहरूलाई अबको 12 देखि 15 महिनामा उनीहरूलाई जग्गा प्राप्ति बारे सरकारले आज भोलि नै निर्णय गर्छ। त्यो काम टुङ्गाएर जान्छ उनले भनेका छन्। सरकारले यस्ता काम बारे जनतासँग राम्रोसँग संवाद गर्नुपर्ने आवश्यकता रहेको थापाले बताएका छन्। काम मात्रै गरेर हुन्न, सही ढंगले जनतासँग संवाद गर्नुपर्छ उनले भनेका छन्। अघिल्लो सरकारले पारेका पवाल टाल्ने हो, सबैलाई मिलाएर यो सरकारले लैजानु पर्छ, सम्हाल्नु पर्छ। यसैबीच नेकपा एमालेले भूमि सम्बन्धी समस्या समाधान आयोगलाई खारेज गर्ने निर्णय सच्याउन सरकारसँग माग गरेको छ। एमालेका प्रवक्ता प्रदीप कुमार ग्याउलीले बुधबार विज्ञप्ति जारी गर्दै आयोग खारेज गरी नागरिकको अपेक्षा र अधिकारमाथि प्रहार गर्ने सरकारको निर्णय अविलम्ब सच्याउन माग गरेका छन्। विज्ञप्तिमा उनले भनेका छन् सुकुम्बासी भूमिहीन दलित तथा अव्यवस्थित बसोबासीका हक र हित प्रति एमालेले सधैँभरि सजग र संवेदनशील रहेको उल्लेख गर्दै भूमिहीन सुकुम्बासीका जायज माग तथा आवाज प्रति पार्टीको सधैँ एकबद्धता रहने समेत स्पष्ट पारेका छन्। सरकारले मंगलबार आयोग खारेज गर्ने निर्णय गरेको थियो।
युगान्तकारी राजनीतिक परिवर्तनको लाभ आर्थिक र सामाजिक रूपले विपन्न वर्गले पाउन सकेमा मात्रै परिवर्तनप्रति उनीहरूको अपनत्व विकास हुन सक्छ र त्यसले मात्रै परिवर्तनले सार्थकता पाउन सक्छ विज्ञप्तिमा भनिएको छ। सरकारको यस निर्णयले विपन्न वर्गका अपेक्षामाथि ठूलो आँच पुर्याएको छ। भूमिहीन सुकुम्बासी दलित तथा अव्यवस्थित बसोबासीको लगत संकलन पूरा भएर वर्षौंदेखि यसरी यस समस्याको दिगो समाधान हुने दिशातिर अगाडि बढिरहेका बेला आयोग विघटन गर्ने सरकारको निर्णयले देशका लाखौं भूमिहीन तथा सुकुम्बासी दलित तथा अव्यवस्थित बसोबासीको जमिनको अधिकार सम्बन्धी मौलिक हकमाथि कुठाराघात भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालको संविधानले परिकल्पना गरेको आर्थिक समानता, समृद्धि र सामाजिक न्यायलाई प्रत्याभूत गर्न तथा संविधानले सुनिश्चित गरेका खाद्य सम्बन्धी हक, धारा 36 आवासको हक, धारा 37 दलितको हक, धारा 40 सामाजिक न्यायको हक, धारा 42 लगायत राज्यका निर्देशक सिद्धान्त तथा नीतिको कार्यान्वयन गर्न भूमि सम्बन्धी ऐन 8औं संशोधनको व्यवस्था अनुसार भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। झण्डै 1 वर्ष अघि गठन गरिएको यस आयोगको 77 जिल्लामा जिल्ला स्तरीय समिति गठन गरिएको थियो। आयोगले अहिलेसम्म 2,47,960 दलित र सुकुम्बासी तथा 9,22,801 अव्यवस्थित बसोबासीले विवरण फारम भरिसकेको एमालेले जनाएको छ। 319 भन्दा बढी पालिकामा लागत संकलन गरिएको बताइएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएका बेला देवी प्रसाद ग्यावालीको अध्यक्षतामा आयोग गठन गरिएको थियो।